के तपाईँ कोरिया जाने सोच्दै हुनुहुन्छ? तपाईँले एकदम सही निर्णय गर्नुभएको छ। नमस्कार, म प्रदीप लामिछाने। दक्षिण कोरिया एउटा यस्तो देश हो जुन उद्योग-धन्दा, कल-कारखाना तथा कृषिको क्षेत्रबाट विकासको गतिले निकै फड्को मारेको छ। विभिन्न उद्योग-धन्दा, कृषिको क्षेत्रमा विभिन्न देशको नागरिकलाई लाखौँको सङ्ख्यामा रोजगार यसले दिँदै आएको छ। दक्षिण कोरिया अहिले युवाहरूको रोजाइमा रहेको देशमा पर्दछ। यहाँ जाँदा आफ्नो भविष्य उज्जवल हुने सपना अहिलेका युवा पुस्ताहरूले देख्ने गर्दछन्। त्यसैले खाडी जानुभन्दा बरु मेहनत साथ पढेर कोरिया जान आजकलका युवा पुस्ताहरू रुचाउँदछन्। कोरियाको हकमा यहाँ दुःख गरे बापत कमाइ पनि एकदमै राम्रो रहेको छ। यहाँ वर्षेनी नेपालीहरू स्टुडेन्ट र वर्किङ भिजाद्वारा जाने गर्दछन्। स्टुडेन्ट भिजाको लागि चाहिँ तपाईँले विशेष गरी +2 अथवा 12 पास गर्नुपर्ने हुन्छ। तपाईँको 12मा मिनिमम ग्रेड चाहिँ 2.80 वा सोभन्दा माथि हुनुपर्ने हुन्छ र साथै तपाईँले आइएल्स पनि गर्नुपर्ने हुन्छ र तपाईँको आइएल्समा चाहिँ एकदम गुड स्कोर लिएर तपाईँले पास गर्नुपर्ने हुन्छ। यदि तपाईँको +2 र आइएल्स छ भने चाहिँ तपाईँले दक्षिण कोरियाको लागि एप्लाई गर्न सक्नुहुनेछ स्टुडेन्ट भिजामा। र त्यसै गरी अर्को रहेको छ वर्किङ भिजा। वर्किङ भिजाको लागि चाहिँ यस्तो कुनै पढाइ नभए तापनि हुन्छ, तर तपाईँले चाहिँ इपिएस इक्जामलाई चाहिँ पास गर्नुपर्ने हुन्छ। इपिएस इक्जाम पास गर्नुको लागि चाहिँ तपाईँले एकदम कोरियन भाषा चाहिँ राम्रोसँग पढेर चाहिँ तपाईँले यो इक्जामलाई दिनुभयो भने तपाईँले पास गर्न सक्नुहुनेछ। इपिएस इक्जाम पास गरिसकेपछि तपाईँको स्किल टेस्ट हुन्छ र स्किल टेस्टमा चाहिँ तपाईँको त्यहाँनिर इन्टरभ्यू हुन्छ र त्यो इन्टरभ्यू पनि तपाईँले पास गरिसकेपछि चाहिँ तपाईँ दक्षिण कोरियाको लागि जान सक्नुहुन्छ। एउटा वर्करले कोरियामा 5 वर्ष अवधि मात्र बस्न मिल्छ, तर यसलाई तपाईँले थपेर 10 वर्षसम्म मिलाउन सक्नुहुन्छ। कोरियामा वर्किङ 2 प्रकारको रहेको छ, एउटा एग्रिकल्चर र अर्को म्यानुफ्याक्चरिङ। यही दुईटा एग्रिकल्चर र म्यानुफ्याक्चरिङको चाहिँ इक्जाम गराएर चाहिँ नेपाली कामदारहरूलाई चाहिँ कोरिया लाने गर्दछ। सामान्य अर्थमा एग्रिकल्चर भन्नाले खेतीपाती सम्बन्धी र म्यानुफ्याक्चरिङ भन्नाले कम्पनीमा हो। एग्रिकल्चरको तुलनामा म्यानुफ्याक्चरिङमा चाहिँ बढी कमाइ हुन्छ भने यसमा दुःख र मेहनत पनि बढी नै लाग्छ। अहिले हालसालै कोरियन सरकारले नयाँ काम सिप बिल्डिङमा पनि नेपाली कामदारहरूलाई लाने भएको छ। यसमा काम चाहिँ पानी जहाज बनाउनु वा त्यसमा काम गर्नु हो। यसमा एग्रिकल्चर र म्यानुफ्याक्चरिङ भन्दा अझ राम्रो पैसा कमाउन सकिन्छ, तर यसमा पनि एग्रिकल्चर र म्यानुफ्याक्चरिङको भन्दा बढी दुःख चाहिँ हुन्छ। सिप बिल्डिङमा सायद महिला कामदारहरूलाई नलिन पनि सक्छ, किनकि यसमा फलाम सम्बन्धी काम र एकदमै काम गाह्रो भएकोले गर्दाखेरि हो। अब तपाईँलाई लाग्ला मैले कुनमा फर्म भर्दा राम्रो भनेर। मेरो विचारमा तपाईँ कुन चाहिँमा म राम्रो गर्न सक्छु भन्ने आँट छ, त्यसमै फर्म भरेर राम्रो इक्जाम दिएर कोरिया गई काम गरेर राम्रो पैसा कमाउनुहोस् भनेर कामना गर्दछु। हस्त अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो र मलाई आशा छ तपाईँहरूले यस भिडियोबाट केही न केही नलेज पाइसक्नु भएको छ। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आगामी दिनहरूमा यस्तै प्रकारका भिडियोहरू ल्याउने प्रतिबद्धता जाहेर गर्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।